कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन राजपत्रमा कहिले प्रकाशन भएको हो? अप्सनहरु छन् कमा 20 2077 24, खमा 20 सम्वत 2077 33, गमा विक्रम सम्वत 2077 34 र घमा विक्रम सम्वत 2077 44। नेपालको संविधान 2072 को दोस्रो संशोधन विक्रम सम्वत 2077 असार 4 गते राजपत्रमा प्रकाशित भएको हो। प्रश्न नम्बर 2 मा छ, नेपालको संविधान अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? नेपालको संविधान अनुसार कस्ता नागरिकलाई हो त भन्दाखेरि अप्सनहरु छन् कमा सामाजिक तथा आर्थिक रूपले विपन्न, खमा आर्थिक र भौगोलिक रूपले पिछडिएका, गमा अपंगता र आर्थिक रूपले विपन्न र घमा शारीरिक तथा मानसिक रूपले अशक्त। नेपालको संविधान अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ र कुन चाहिँ हक दिएको छ त भन्नुहोला भने अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकमा यो चाहिँ उपधारा दिएको छ। शिक्षा ऐन 2028 मा संशोधन सहितले राष्ट्रिय परीक्षा बोर्डको 8औं संशोधनले व्यवस्था गरेको छ। शिक्षा ऐनको 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हुनेछ भनिएको छ? क शैक्षिक र संगठित, खमा प्राज्ञिक तथा गैर राजनीतिक, गमा कानुनी र स्वायत्त, घमा स्वशासित र संगठित। राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हुनेछ त भन्नुहोला भने स्वशासित र संगठित संस्था हुनेछ भनेर भनिएको छ। त्यसैगरी जिल्ला शिक्षा समितिमा महिला सदस्य कति रहने व्यवस्था छ? शिक्षा नियमावली 59 अनुसार जिल्ला शिक्षा समितिमा महिला सदस्य कति रहने व्यवस्था छ त? 1 जना, 2 जना, 3 जना, 5 जना। जिल्ला शिक्षा समितिमा महिला सदस्य 1 जना रहने व्यवस्था छ शिक्षा ऐन 28 अथवा शिक्षा नियमावली 59 अनुसार। त्यसैगरी व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृति गर्छ? विद्यालय व्यवस्थापन समिति भनेको यो जुन शिक्षा ऐन 28 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृति गर्छ? सम्बन्धित विभागको वरिष्ठ सदस्य, शिक्षा विकास तथा समन्वय समितिको प्रमुख, स्थानीय तहको शिक्षा शाखाले। शिक्षा नियमावली 59 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षले दिएको राजीनामा कसले स्वीकृति गर्ने प्रावधान छ उल्लेख गरिएको छ त भन्दा सम्बन्धित विद्यालय व्यवस्थापन समितिले नै के गर्छ? स्वीकृति गर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार सामान्यतया कति समयमा पाठ्यक्रमको पुनरावलोकन गरी समय अनुसार परिवर्तन गरिनेछ भनिएको छ? कमा प्रत्येक 7 वर्षमा, खमा प्रत्येक 10 वर्षमा, गमा प्रत्येक 12 वर्षमा र घमा प्रत्येक 5 देखि 7 वर्षमा। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार सामान्यतया कति समयमा पाठ्यक्रमको पुनरावलोकन गरी सामान्य रूपले परिवर्तन गरिनेछ त भन्दाखेरि प्रत्येक 10 वर्षमा। अर्को प्रश्न छ, माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमताहरू कतिवटा छन्? 10, 11, 12, 13। माध्यमिक शिक्षा 11-12 का सक्षमताहरू 10 वटा तोकिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा हेर्नु भने तपाईले थाहा पाउनुहुन्छ। त्यसैगरी शिक्षालाई एक पद्धति वा प्रणालीको रूपमा लिँदा शिक्षा प्रणालीको चक्रमा कुन पर्दैन? क लगानी, ख प्रक्रिया, ग उत्पादन, घ मूल्याङ्कन। शिक्षालाई एक पद्धति वा प्रणालीको रूपमा लिँदाखेरि शिक्षा प्रणालीको चक्रमा कुन पर्दैन त? मूल्याङ्कन चाहिँ पर्दैन। अर्को प्रश्न छ, एजुकेटिङ द हेड, द हार्ट एन्ड द ह्यान्ड इज एजुकेसन। यो तलको एउटा परिभाषा छ। यो चाहिँ परिभाषा तलको कुनसँग निकट छ? शिक्षाको संकुचित अर्थ, शिक्षाको व्यापक अर्थ, शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको साधारण अर्थ। यो चाहिँ कुन अर्थसँग सम्बन्धित छ त? एजुकेटिङ द हेड, द हार्ट एन्ड द ह्यान्ड इज एजुकेसन। मस्तिष्कलाई एजुकेट गर्ने, हार्टलाई मनलाई र ह्यान्डलाई सिप भनेको यो ज्ञान सिप हैन। ज्ञान
र सिप भावना तीनटा कुरासँग जोडिएको छ। यो चाहिँ भनेको शिक्षाको विश्लेषणात्मक कुनै व्यक्तिले दिएको परिभाषा हो। यो चाहिँ विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। कुनै पनि घटना, परिस्थिति, समस्यालाई आफ्नो बुद्धि, विवेक तथा तर्क, अनुभवका आधारमा विश्लेषण गर्नु के हो? प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता, समग्रता, अवलोकन। यो चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य पक्ष भनेकै के हो? यो चाहिँ प्रत्यक्षीकरण हो। त्यसकारणले कुनै घटनालाई, कुनै परिस्थितिलाई, समस्यालाई अनुभव गर्नु, ग्रहण गर्नु भनेको के हो? यो चाहिँ प्रत्यक्षीकरण, पर्सेप्सन हो। अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के रहेको छ? अप्सनहरू छन् शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण, समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली, गुणस्तरीय शिक्षा, सभ्य नागरिक, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी शिक्षा आजको आवश्यकता। राष्ट्रिय शिक्षा नीति 76 को दूरदृष्टि भनेको शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण, समृद्धि भन्ने चाहिँ दूरदृष्टि छ। अर्को प्रश्न छ, कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने परिभाषा कसको हो? अप्सनहरू छन् गुड डिक्सनरी अफ एजुकेसन, राल्फ टाइलर, हिल्डर टाबा, जोन डिवे। कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने परिभाषा हो डिक्सनरी अफ एजुकेसनको। मापन र मूल्याङ्कनसँग तलका मध्ये कुन भनाइ सही छैन? मापन साधन हो, मूल्याङ्कन साध्य हो। मापन परिमाणात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक मात्र हुन्छ। मापन सीमित प्रक्रिया हो, मूल्याङ्कन व्यापक हुन्छ। मापनले निर्णय दिँदैन, मूल्याङ्कन निर्णय दिन्छ। मापन र मूल्याङ्कनसँग तलका मध्ये कुन भनाइ सही छैन? दिएका मध्ये कुन चाहिँ भनाइ सही छैन त भन्दाखेरि मापन परिमाणात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक मात्र हुन्छ भन्ने चाहिँ छैन। गुणात्मक मूल्याङ्कनभित्रै मापन पर्छ। मापन एउटा मूल्याङ्कन साधन मात्रै हो। यसकारण मूल्याङ्कन भनेको सम्पूर्ण पक्ष, परिमाणात्मक, सङ्ख्यात्मक, गुणात्मक सबै पक्षलाई समेट्छ मूल्याङ्कनले। निम्नलिखित मध्ये कुन तत्त्वले सिकाइलाई निरन्तरता दिन्छ? प्रेरणा, सम्बलन, अभ्यास, स्थानान्तरण। सिकाइलाई निरन्तरता दिने कुनले हो त भन्नु होला भने यो सम्बलन, त्यसलाई हामीले पुनर्बल पनि भन्छौँ। पुनर्बलले सिकाइलाई निरन्तरता दिन्छ। प्रेरणाले सिकाइलाई सुरु गराउँछ, सुरु गर्ने प्रेरणाले हो। पुनर्बलले सिकाइलाई, सम्बलनले सिकाइलाई अगाडि बढाउन सहयोग गर्छ भने अभ्यासले सिकाइलाई दिगो बनाउन सहयोग गर्छ। जीन पियाजेका अनुसार प्रष्ट बोली बोल्दै जानु कुन विकासात्मक चरणको विशेषता हो? इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। जीन पियाजेका अनुसार, जीन पियाजेले बालबालिकाको मानिसको संज्ञात्मक विकासलाई 4 चरणमा बाँडेका छन्। इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त र अमूर्त औपचारिक भनेर। र बालबालिकाको प्रष्ट बोली बोल्दै जानु भनेको यो चाहिँ पूर्व क्रियात्मक प्री अपरेसनल पिरियडको विशेषता हो। झगडालु उमेर कुन अवस्थाका बालबालिकालाई आमाबाबुले प्रयोग गर्ने नाम हो? झगडालु उमेर भनेर कुन अवस्थाका बालबालिकालाई आमाबाबुले प्रयोग गर्छन्? पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था। झगडालु उमेर भनेर कुन उमेर समूहका, कुन उमेर अवस्थाका बालबालिकालाई प्रयोग गरिन्छ त नाम? विभिन्न उमेर समूहका बालबालिकालाई, विभिन्न अवस्थाका बालबालिकालाई आमाबाबुले, शिक्षाविदले, मनोविज्ञानले दिएका नाम फरक फरक छन्। र क्वारलसम एज भनेर यो उत्तर बाल्यावस्थाका बालबालिकालाई आमाबाबुले झगडालु उमेर भनेर मान्छन्। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? विश्व 2018, विश्व 2022, विश्व 2025, विश्व 2028। नेपालमा महिला शिक्षा सम्बन्धी विशेष कार्यक्रम सुरु भएको विक्रम सम्वत 2028 देखि हो। अर्को प्रश्न छ, इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तको उपज हो? यान्त्रिक सिकाइ भन्नुपर्छ यसलाई। इन्स्ट्रुमेन्टल लर्निङ शास्त्रीय सम्बन्धन, प्रत्यावर्तन, क्रियापरक सम्बन्धन, परिवर्तन र भूल, अनुकरणात्मक। यो इन्स्ट्रुमेन्टल लर्निङ भनेको क्रियापरक सम्बन्धन, बिएफ स्किनरको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको एउटा उपज हो। बाल अधिकार सम्बन्धी महासन्धि 1989ले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क हुनुपर्छ भनेको छ? पूर्व प्राथमिक तह,
प्राथमिक तह, आधारभूत तह, माध्यमिक तह। बाल अधिकार सम्बन्धी महासन्धिले प्राथमिक तहको शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसैको अर्को प्रश्न छ, शिक्षक केन्द्रित विधिहरूको पहिचान गर्नुहोला। प्रयोगात्मक विधि र शैक्षिक भ्रमणहरू, प्रवचन विधि र प्रदर्शन विधि, सर्वेक्षण विधि र छलफल, समस्या समाधान विधि र अन्वेषण। दिएका मध्ये शिक्षक केन्द्रित विधि कुन हो त भन्दाखेरि प्रवचन विधि र प्रदर्शन विधि शिक्षक केन्द्रित विधिहरू हुन् भने अन्य विधिहरू दिएका विद्यार्थी केन्द्रित विधिहरू हुन्। अर्को प्रश्न छ, विषयवस्तुको क्रम मिलाउँदा प्रयोग गरिने सिद्धान्त तलका मध्ये कुन होइन? मूर्तबाट अमूर्ततिर, अंशबाट पूर्णतिर, पूर्व आधारित सिकाइ, साधारणबाट जटिलतिर। यो चाहिँ विषयवस्तुको क्रम मिलाउँदाखेरि प्रयोग गरिने सिद्धान्त अंशबाट पूर्णतिर भन्ने होइन, पूर्णबाट अंशतिर भन्ने हो। प्रश्नको स्तर तुलनात्मक रूपले न्यून हुने प्रश्न कुन हो? प्रश्नको स्तर न्यून हुने चाहिँ प्रश्नहरू कुन हुन्? निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न, वैकल्पिक प्रश्न, वस्तुगत प्रश्न। प्रश्नहरूको स्तर तुलनात्मक रूपमा न्यून हुने, कम हुने भनेको निबन्धात्मक प्रश्नमा हो। यो विषयगत हुन्छन्। निबन्धात्मक प्रश्नहरूमा यसको स्तर कम मानिन्छ। लिड्स थ्योरी केसँग सम्बन्धित छ? टाइम म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, टेन्सन म्यानेजमेन्ट, कन्फ्लिक्ट म्यानेजमेन्ट। यो लिड्स थ्योरी भनेको टाइम म्यानेजमेन्टसँग सम्बन्धित छ। यहाँ लिड्सको एलको लिस्ट एक्टिभिटी, इस्टिमेट द टाइम एलोकेसन, यसरी यसको फुल फर्महरू छ। प्रभावकारी कक्षाहरूमा कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? यसरी प्रारम्भिक कक्षाहरूमा हैन, इसिडीहरूमा अघिल्ला प्रारम्भिक कक्षाहरू नर्सरी 1 यिनीहरूमा, युकेजीहरूमा प्रदर्शन, छलफल, समस्या समाधान, कथाकथन नर्सरी 1, 2, 3 सम्म भन्न सकिएला। प्रारम्भिक कक्षाहरूमा यो कथाकथन, स्टोरी टेलिङ यानि विधि चाहिँ महत्त्वपूर्ण अथवा यो विशेषता अलिक प्रभावकारी मानिन्छ, रोचक मानिन्छ। तलका मध्ये कम्प्युटरको हार्डवेयरको उदाहरण कुन हो? र्याम, एक्सेल, पावर पोइन्ट, जुम। कम्प्युटर हार्डवेयरको उदाहरण हो र्याम, र्यान्डम एक्सेस मेमोरी। प्रविधि र कार्यशैलीका आधारमा कम्प्युटरलाई कति प्रकारमा बाँड्न सकिन्छ? 2, 3, 4, 5। प्रविधि र कार्यशैलीका आधारमा कम्प्युटरलाई 3 प्रकारमा बाँड्न सकिन्छ, डिजिटल, एनालग र हाइब्रिड। रनमा के टाइपिङ गरेर एमएस वर्ड स्टार्ट गर्न सकिन्छ? हामीले डाइरेक्ट कम्प्युटरमा एमएस वर्ड, एमएस एक्सेलहरू टाइप गर्नको ओपन गर्नको लागि हामीले डाइरेक्ट रनमा गएर हैन विन्डो आर गरिसकेपछि त्यहाँ टाइपिङ गर्ने अप्सन आउँछ। के टाइप गर्यो भने आउँछ त वर्ड स्टार्ट हुन्छ त माइक्रोसफ्ट वर्ड, winword.exe, word.exe, msword.exe, docs.exe हो। winword तपाईले रन कमान्डबाट डाइरेक्ट winword.exe टाइप गर्नुभयो भने winword मात्रै टाइप गरे पनि के हुन्छ? वर्ड स्टार्ट, एमएस वर्ड, माइक्रोसफ्ट वर्ड स्टार्ट हुन्छ। साइबर सुरक्षाको मुख्य उद्देश्य CIA को पूरा रूप के हो? क्रिमिनल इन्फर्मेसन एक्सेस, confidentiality, integrity and availability, confidentiality, information access, cyber integrated access हो। यसको पूरा रूप हो confidentiality, integrity and availability. Find the missing number in the series 1, 4, 5, 10, 15, 16। यो चाहिँ नम्बरमा कुन चाहिँ सिरिज दिएको सिरिजमा कुन चाहिँ तपाईको कुन चाहिँ नम्बर हुन्छ त हेर्नु होला। 6, 8, 9, 11, 1 पछि 4, 4 पछि 5 अनि फेरि 10 हो। यसमा तपाईले 9 हुन्छ है। तपाईले यसरी यसलाई हेर्नुभयो भने 9 पाउनुहुन्छ। त्यसै गरेर 6 मिटर लामो, 4 मिटर चौडा, 2 मिटर गहिरो खाडलमा कति बाटो हुन्छ? यो चाहिँ आगे क्वेशन हो। योहरू 48 केजी, 84 केजी, 50 केजी माटो हुँदैन। 6 मिटर लामो, 4 मिटर चौडा, 2 मिटर गहिरो खाडलमा कति माटो हुन्छ त? खाडलमा त माटो हुँदैन हैन, लजिक हो यो, माटो हुँदैन हो। यहाँनिर यो
हेर्नु होला यसमा एउटा म्याट्रिक्स छ 4 6 8 24 48 6 8 10 छ यसलाई तपाईले होरिजन्टल तेर्सो हेर्नु होला कसरी हेर्नु होला भने त अघिल्लो 4 * 6 24 आयो पहिलो डिजिट र लास्ट डिजिट लाई मल्टिप्लाई गरेर बीचको आउँछ 6 * 8 48 आउँछ र 8 * 10 80 आउँछ जो खाली क्वेशन मार्क कति हुन्छ 80 हुन्छ कसरी गर्ने बुझ्नु होला अघिल्लो 4 * 6 अघिल्लो र पछिल्लो हैन होरिजन्टल हेरेका छौं अघिल्लो र पछिल्लो इन्टु गरेर आउनेलाई बीचमा लेखेका छौं फाइन्ड द ओड एन्ड आउट ब्याट डोभ प्यारोट स्प्यारो दिएका चराहरू दिएका मध्ये कुन चाहिँ मिल्दैन समूहमा डोभ प्यारोट स्प्यारो यिनीहरू हैन हुन् भने तपाईले बर्डहरू टोटली बर्डहरू हुन् ब्याट भनेको हैन यो चाहिँ बर्डमा नि पर्छ म्यामलमा नि पर्छ यो चाहिँ मिल्दैन दिएका मध्ये त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलाकबन्दी कुन होइन कमा शिक्षक सरुवा तथा बढुवा तथा पदस्थापना खमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन गमा शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन दिएका मध्ये स्थानीय सरकार सञ्चालन ऐन 74 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार दिएका मध्ये कुन होइन त भन्दाखेरि शिक्षक सरुवा तथा बढुवा र पदस्थापना भन्ने चाहिँ छैन तपाईले स्थानीय सरकार सञ्चालन ऐन 74 लाई शिक्षा सम्बन्धी 23 वटा अधिकारहरू दिएका मध्ये यो चाहिँ छैन तपाईलाई यो अन्तिम प्रश्न छ तपाईले यसको कमेन्ट गर्नु होला सही आन्सर टाइपिङ गर्दा कम्प्युटरको स्क्रिनमा देखिने सामग्रीलाई के भनिन्छ टाइपिङ गर्दाखेरि हामीले स्पेलिङ कम्प्युटरमा हामीले हार्ड कपी सफ्ट कपी भन्ने सफ्टवेयर हार्डवेयर भने जस्तै हैन टाइपिङ गर्दाखेरि कम्प्युटरको स्क्रिनमा डिस्प्लेमा देखिने मोनिटरमा देखिने सामग्रीलाई के भनिन्छ हैन यसको सही आन्सर कमेन्ट गर्नु होला भन्दै अर्को दिन फेरि नयाँ सेट लिएर आउने छु धन्यवाद